नमस्कार। वर्षौँदेखि भन्न मन लागेको एउटा कुरा आज भन्छु भनेर उपस्थित भएको छु। म प्रहरी सङ्गठनभित्रकै कुरा गर्छु। प्रहरी सङ्गठनलाई बदनाम गराउन, नराम्रो देखाउन र आफू असल हुन खोजिरहेको छैन। म कदापि प्रहरी सङ्गठनलाई बदनाम गराउन सक्दिनँ। यो पवित्र छ, यसले मलाई धेरै दियो, सबै कुरा दियो जे मलाई चाहिन्थ्यो र मलाई म दिएको छ। तर पनि एउटा सत्य बोल्न मन लागेको छ मलाई, जो सत्य सत्य नै छ। केही दिन अघि मात्रै अनलाइन खबर लोकान्तरमा एउटा समाचार आयो, एउटा नायब सुब्बाको चारवटी श्रीमती अलग अलग बङ्गलाभित्री डान्स बार करोडौँको भ्रष्टाचार गरेकोमा मुद्दा चलिरहेको छ। छिनोफानो भएको छैन, के हुन्छ सायद सफाइ दिन सक्छ, निर्दोष छ भनेर। म पनि त्यही तहको कर्मचारी, त्यही तहमा रहेर राष्ट्रको सेवा गरेको कर्मचारी, नेपाल प्रहरीमा रहेर अलिकति भए योगदान गरेको कर्मचारी, त्यसैले मलाई मेरो आफ्नो अनुभव यहाँ राख्न मन लागेको हो। यत्रो वर्षदेखि प्रहरीमा जागिर खाइरहेको छस्, त्यसले घुस खाएको छस् कि छैनस्, सरकारी सम्पत्ति यहाँ गरेको छस् कि छैनस्, यही प्रश्न उठ्छ साथीभाइहरूको। काठमाडौँमा घर बनाइस्, काठमाडौँमा बसेको छस्, अनि कतिपय प्रहरी अधिकृतहरूले नै भन्नुभएको छ, कतिपय मेरा सहकर्मीहरूले भन्नुभएको छ, हेडक्वार्टरमा बसेर रेडियो नेपालमा गएर कार्यक्रम चलाएर, ट्राफिक एफएममा कार्यक्रम चलाएर, अनि अन्य कार्यक्रमहरूमा एमसी गरेर घुस खाँदिनँ, घुस खानु हुँदैन, मैले घुस खाएको छैन भनेर गफलाएर हुन्छ? फिल्डमा जानु पऱ्यो नि, कुरा साँचो हो, फिल्डमा जानुपर्छ, फिल्डले अनुभव दिन्छ, मान्छे चिन्ने र चिनाउने ठाउँ त्यही हो। म त्यही फिल्डको कुरा गर्दैछु, फिल्डमा काम गर्दा जोडिएको मेरो अनुभवको कुरा गर्दैछु। कतिपयलाई मेरो कुराले चित्त दुखाउला, रिस उठ्न सक्छ, तर धेरैलाई प्रेरित पनि गर्न सक्छ। 2056 कुरा गर्दैछु। म उदयपुरको रामपुर ठोक्सिलाको इलाका प्रहरी कार्यालयमा मेरो पहिलो दरबन्दी पऱ्यो। नयाँ नयाँ अनौठो अनुभव, प्रहरी भइ नसकेको, प्रहरीसँगै अलिकति अप्ठ्यारो महसुस हुने, डर जस्तो लाग्ने, आफूलाई प्रहरी नठानिरहेको अवस्था, भर्खरै तालिम सकिरहेको अवस्था, जनताहरूको झैझगडाहरू आउँथे, विभिन्न समस्याहरू आउँथे, मेलमिलापको लागि गाउँमै गइने रहेछ, एकजनाको कमानमा गस्ती पनि हुने, गाउँटोलको सुरक्षा पनि हुने, तर उनीहरूको मेलमिलाप पनि गराएर फर्किने गइयो। अलिकति उत्तरतिरको सायद महिना महिनीको तल्लो भेग पर्छ होला, सामान्य घर परिवार छानो छ, घरको टाढ छ, बाराबेरा केही छैनन्, अनि घरको बलोमा केही सिरक डस्नाहरू पनि खोल्न हालेका, कपडाहरू बलोमा झुन्ड्याएका नाङ्गा भुदुङ्गा केटाकेटीहरू, यस्तै परिवारको एकअर्काको चाहिँ झैझगडा, मेलमिलाप गराउन गएका, दुःख सुख कताबाट चामल ल्याएर जुटाए हामीलाई पनि खानु नै थियो, अन्यत्र किनेर खान पाइँदैन थियो, घरमै रहेछ एउटा भाले काटे, त्यो तरकारीमा हाल्ने भुटुन पनि थिएन, तर पनि कालो मासु झोल हालेको मिठो भयो, मिठो चामल आहा, कुखुराको झोलसँग खाइयो भा, छलफल भयो, मिलायो एकअर्कामा, चाहिँ मेलमिलाप गराइयो। बाटोमा फर्किँदै जाँदाखेरि कमान्डरले 50 रुपियाँ दिनु मलाई र सबैलाई, मैले बुझेँ उनीहरूमध्ये कोहीबाट लिएको पैसा रहेछ त्यो, मलाई नै मिठो लाग्यो। म त्यसलाई अस्वीकार गर्न सक्ने, प्रश्न उठाउन सक्ने हैसियतमा अवस्थामा थिइनँ सुरुवाती दिनहरू, मेरो पदीय हिसाबले पनि त्यो आँट बनिसकेको थिएन, पछि त यस्ता थुप्रै आँटहरू बने, गरिबी छ, खाना दिए, मुद्दा मिलायो, हाम्रो काम त्यही हो, फेरि पनि पैसा किन होला। यस्तै अर्को घटना घट्यो, त्यहाँको मेलमिलापको कागज अलि जान्ने बुझ्ने भएपछि मलाई नै लेख्न लगाइयो, लेखेँ पछि फेरि त्यस्तै हात पऱ्यो, मलाई नमिठो लाग्यो, अब यो कामबाट कसरी मुक्ति पाउने होला, नभन्दै उपाय आइहाल्छ, जब सकारात्मक सोचिन्छ, राम्रो काम सोचिन्छ, उपाय आउँछ, फिल्डमा जानु नपर्ने, सञ्चारतर्फ काम गर्नुपर्ने, अफिसभित्रै कोठामै बसेर सूचना सञ्चारहरू आदान प्रदान गर्नुपर्ने, र सञ्चारतर्फको छुट्टै काम हुन्छ, छुट्टै योग्यता, छुट्टै क्षमता बनाएर, छुट्टै तालिम गराएर गर्ने काम, त्यति भएपछि बाहिर निस्किनु पनि परेन, खानु पनि परेन, खाएको देख्नु पनि परेन, मोरङ सर्व भयो, फेरि दुर्भाग्य,
दरबन्दी त बन्यो अलग तालिम गरेको थिएन त्यस क्षेत्रमा काम गर्न पाइएन सकिएन फिल्डमै प्रहरी चौकी पथरीमा कार्यरत रहेको बेलामा एकजना दम्पति मोटरसाइकलमा आए र रोए उनीहरूको अघिल्लो साल मात्रै घरमा आगलागी भएको रहेछ खाना लाउन पुग्ने परिवार हुन् तर विपत आइले आएको काने पोखरीको चारकोसे झाडीमा चाहिँ लुटिएछन् सुन चाँदी गरगहनाहरू लुटेछन् उनीहरूको आँसु देखेर नमिठो लाग्यो एग्रेसिभली लाग्यो जङ्गल पुरा खोज्यौँ कतै भेटिन फर्केर आउँदाखेरि पथरी चोकमा दुईजना केटाहरू प्यान्ट सुर्केको खुट्टा मिलेर आएको सुक्खा मौसम कसरी लाग्यो त हामी उनीहरू रिक्सामा चढेर गए हामी दौडिँदै गएर उनीहरूलाई समात्यौँ लिएर हामी जबरजस्ती अनि अफिसमा ल्याएर खानतलासी गर्दा भेट्यो चेन सुनको टुक्राहरू सिक्रीको टुक्राहरू सामान्य हिसाबले सोधेको भनेनन् मर्ने गरी भाटाले दुई भाटा बजाएको सत्य कुरा भने दमकमा अरूसँग भेट्ने कुरा छ सबै लुटिएको सुनहरू उनीहरूसँगै छ उनीहरूले होटलको नाम ठेगाना दिए हामी साँझ दमक गयौँ हामीसँग हतियार थिएन चक्कुहरू थियो हामीसँग भिरेको अनि संसार सेट थियो यतिको घरमा उनीहरूले दिएको होटलमा दुईजनाको दरले बाँड्यो नभन्दै म जहाँ पुगेँ त्यहीँ होटलमा उनीहरू रहेछन् उनीहरूसँग अरू मानिसहरू पनि खाजा खाना खाइरहेका थिए गेटैमा पुगेर मैले वार्निङ गरेँ कि तपाईँहरू कोही पनि नभाग्नुहोस् कोही पनि नडराउनुहोस् हामी फलाना हौँ र यसरी आएका हौँ दिएको हुलिया अनुसारको मान्छे पनि भेटिए र त्यस अनुसारको कपडा टोपी लगाएको मान्छे भेटिए र उनीहरू तुरन्त भाग्न खोजे हामी दुईजना मात्रै देखेर हामीले ठेलठाल गरेर भाग्न खोजे हामीसँग हतियार त थिएन तर पनि हामीले उनीहरूलाई समातेर लिएर आयौँ अरूलाई खबर गऱ्यौँ आए सबै हामी सिभिल पोसाकमा थियौँ उर्लाबारीको इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो सिभिल गाडी नै लिएर गएका थियौँ त्यहाँको स्थानीय पुलिसले हामीलाई चिनेन उनीहरूले उल्टै हामीलाई पक्राउ गर्न खोजे हामीले परिचय दियौँ र उनीहरूलाई लिएर आयौँ हो यही कारणले यही कार्य सफलताको कारणले हामीलाई पुरस्कृत गर्ने भनियो तर गरियो के भने विराटनगर रानी भन्सालदेखि तलतिर अर्को एउटा नाका छ मटेरुवा त्यहाँ पठाइयो गरी खाउन् भनेर मैले जान मानिनँ मेरो यो स्वभाव होइन म जाँदै जाँदिनँ असै साहब हुनुहुन्थ्यो मदराज कोइरा मदराज खतिवडा होला सायद मैले एसपी साहब केबी थापालाई भनेर तिमीहरूलाई चाहिँ यो अवसर प्रदान गरेको हो बरु एक महिनापछि ताम दिन्छु अहिले नभन मैले फेरि अर्को कुरा गर्न अथवा जाँदैनन् रे भन्न सक्दिनँ प्लिज भन्नुभयो हामीले त्यहाँ उस्तै समस्या आइलाग्यो सडकमा बस्नुपर्ने मान्छेहरू पोकापोकी सामान लिएर आउँथे उनीहरूले 10-20 रुपियाँ 5 रुपियाँ दिन्थे अनि लिनुपर्ने छोडिदिनुपर्ने निराती गस्ती गर्नुपर्ने सामान्यतया यस्तै थियो काम मलाई त्यो पैसा लिन मन लागेन मैले लिइनँ मलाई लाग्थ्यो बिचरा 20 किलो चिनी लिएर गएको छ 40 रुपियाँ फाइदा हुन्छ होला त्यसै कति केटाकेटी होलान् त्यसले चामल किनेर खाने होला अनि मैले यहाँ किन लिइदिने किन नोक्सान पारिदिने कि चाहिँ रोक्नु छ भने रोक्ने नि हो भन्सारतिर लैजाउँ होइन भने हामीले किन खाने त हामीले खानुभन्दा उनीहरूले खाउँ गरिबी उनीहरूसँगै होला बाध्यता उनीहरूसँगै होला मेरै थर्का कमान्डर हुनुहुन्थ्यो लिनुपर्छ भन्नु मैले लिँदिनँ यस्तो मलाई मन लिँदिनँ तँलाई पुगीसरी आएको छ भन्नु पुगीसरी त आएको छैन तर यसरी पुगीसरी हुनु पनि छैन मलाई भने मैले बेखुसी पनि हुनु भएन खुसी पनि हुनु भएन एक रात करिब 2 बजेतिर ड्युटी बसिरहेको थियौँ भारतको बुढातर्फबाट नेपालतर्फ साइकलमा खुङ्गी राखेर खुङ्गीमा हाँसहरू राखेर एकजना मान्छे आइरहेको थियो आयो रोक्यो मेरो अगाडि म बाटैमा थिएँ बाटैमा अर्काको चाहिँ त्यो एउटा चाहिँ ठुलो मिलको एउटा सानो साँगुरो कोठामा हाम्रो अफिस थियो त्यही बाटोमा हामी ड्युटी गर्थ्यौँ 250 रुपियाँ दियो उसले मलाई मैले लिइनँ जाऊ भने माने जबरजस्ती दियो मैले अलिक कडा स्वर बनाएँ फुर्को जान्छस् कि गयो बिहान त हातमा एउटा हाँस च्यापेर पुआइरहेको छ अचम्म लाग्यो मलाई सबैले देखेँ के हो यो उहाँ सरजीले हिजो पैसा लिनुभएन हजुर उसलाई के डर लागेको थियो पैसा लिएन अब यिनीहरूले लिँदैन मैले गरी खान पाउँदिनँ भनेर भोलिपल्ट हाँस उपहार ल्याएर दिएको रहेछ त्यो खाइयो जुठो लागिहाल्यो त्यहाँ पनि त्यसपछि म त्यहाँबाट पनि कसरी उम्किने होला सोच्दै गर्दा अर्को उपाय आयो त्यति बेलै तालिम पनि खुल्यो अनि तालिममा आफ्नो नाम समावेश गरेर प्रहरी तालिम केन्द्र विराटनगरमा गएर तालिम गर्यो त्यस पश्चात 61 प्रहरी सहायक निरीक्षकमा खुल्ला प्रतिस्पर्धाद्वारा नाम निकालेँ ओखलढुङ्गा गएँ त्यहाँबाट तालिममा काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि यस्तो अवसर मिल्यो मैले फेरि पनि फिल्डमा जानु नपर्ने भयो मैले अलिअलि बोल्न जान्दथेँ रेडियोमा बोल्नुपर्ने मान्छे चाहियो कार्यक्रमहरूमा एमसी गर्नुपर्ने मान्छे चाहियो मैले आफूलाई त्यो योग्य बनाएँ र त्यसै त टिकेर बसिरहेँ
ती साथीहरू ती प्रहरी अधिकृतहरू जसलाई भन्न चाहन्छु, मुस्करी गर्न अनैतिक हुनु हेडक्वार्टर चौकी बोर्डर पहाड तराई आदिले होइन, आफ्नो मनले आफ्नो सोचले आफ्नो विचारले प्रेरित गर्ने कुरा हो। नेपाल प्रहरीको सङ्गीत विद्यालयको ब्यान्ड टोली सर्वसाधारणको लागि विवाहमा या अन्य उत्सवहरूमा खटाइन्छ। 16 टोली ब्यान्ड हुन्थ्यो, जो पहिला आउँछ उसले पाउँथ्यो, पछि आउने नपाउन सक्थ्यो। कतिपय हाकिमहरूका मान्छेहरू आउँथे, जसरी पनि मिलाइदिनुहोस् भन्थ्यो। टोली त सकियो, कसैलाई नदिएर मिलाउने कुरो भएन। एकचोटि एकजना एसएसपी साहबले पठाएको मान्छे आउनुभयो, एकचोटि डाक्टर राजुबाबु श्रेष्ठ उहाँ एसपी भएर रिटायर हुनुभयो, तपाईँ पनि चिन्नुहुन्छ, पानीको फोका जस्तै फुट्यो हाम्रो माया भन्ने गीतका रचनाकार हुनुहुन्छ, उहाँ त्यही कार्यालयमा हुनुहुन्थ्यो। उहाँहरूका मान्छे अलग अलग समयको कुरा गर्दैछु, मिलाइदिनुहोस् भन्नुभयो। सङ्गीत विद्यालयमा फोन गरेँ, अलिअलि तालिम गरिरहेका र एक दुईजना बचेका मान्छेहरू अथवा अन्य कामबाट छिकेर भए पनि पठाइदिनुहोस्। उहाँहरूले एकदमै रहर गर्नुभयो प्रहरीको ब्यान्ड लैजानको लागि भनेर रिक्वेस्ट गरेँ, अनि उहाँहरूले थपथाप गरेर मिलाइदिन्छु भन्नुभयो। मैले खुसुकै दुवैजनाले फरक फरक मितिमा फरक फरक समय थियो 1000 रुपियाँ दिनुभयो। मैले उहाँहरूलाई सम्झाएँ, मैले तपाईँको यो 1000को निमित्त तपाईँले केही दिनुहुन्छ भनेर होइन, तपाईँ कम्तीमा प्रहरी ब्यान्ड लगेर आफ्नो आफन्तको विवाह बजाउन चाहनुहुन्छ, मैले त्यो सहयोग गर्न खोजेको। म यो कुर्सीमा बसेको छु तपाईँको सहयोगको लागि, सकेको सहयोगको लागि आइन्दा यस्तो काम नगर्नुहोला। उनी लज्जित भए। त्यसपछि म राजुबाबु श्रेष्ठ नै हुनुहुन्थ्यो त्यहाँ, कि डिएसपी हुनुहुन्थ्यो, पत्र सही गराउन गएँ। उहाँकै अगाडि बसिरहनु भएको थियो जो ब्यान्ड बुक गर्न आउनुभएको थियो र मलाई पैसा दिन चाहनुहुन्थ्यो। उहाँको अनुहार पुरुक्क हेरेँ, सायद यसले त्यो कुरा सुनाउँछ कि भन्ने लाग्यो होला। एकदमै लाजले रातो पिराउनु भएको थियो। मैले सुनाइनँ, कसैलाई सुनाइनँ, आज पहिलोचोटि सुनाउँदैछु। 4000 थियो होला, 4500 थियो होला त्यति बेला मेरो तलब। 1000 रुपियाँ ठुलो कुरा थियो, देख्ने बित्तिकै कोही लोभिहाल्छ भन्ने छैन। तपाईँले यो कुरा जान्नका लागि जगदीश घिमिरेको अन्तर्मनको यात्रा पढ्नुहोला। सबै मान्छे पद र पैसाको लागि लोभिन्छ भन्ने छैन। जोगिन खोज्दा खोज्दै पनि कहिलेकाहीँ सङ्गत र वातावरणले बिगार्न खोज्छ, तर बिगारिहाल्दैन। मेरो मनमा के छ, म के का लागि, मेरो काम के हो, मैले सेवा गर्ने हो कि मेवा खाने हो, त्यो कुरा बुझ्न सकियो भने सङ्गतले वातावरणले बिगार्दैन। मैले मलाई निर्देशन गर्न सक्यो भने कसैका छोराछोरी नाङ्गो पारेर आफ्ना छोराछोरीलाई लुगा किनिरहनु पर्दैन, कसैको श्रीमतीलाई नाङ्गो पारेर आफ्नी श्रीमतीलाई गहना किनिदिनु पर्दैन, खुसी हुन्छन् त्यसै पनि परिवार। हुन त माथिदेखि तलसम्म सब मिलेका छन्, के थियो होला 22 वर्ष अगाडि, अहिले त्योभन्दा ज्यादा छ। पर्खेर बसेका हौँ हामी, कहिले हाम्रा दिन आएनन्, राम्रा दिन आएनन्, तर पनि त्यसो भनेर तपाईँ हामीले गति छान्नुहुन्न, तपाईँ हामी जस्ता मान्छेकै बाहुल्य बनाउँदै जानुपर्छ, बन्दै जानुपर्छ, अनि देश बन्छ, नागरिकले सुख पाउँछन्, तपाईँ हामीले सुख पाउँछौँ, तपाईँ हाम्रो इज्जत बढ्छ, नत्र भने भ्रष्टहरूकै हालिमुहाली हुन्छ, तपाईँ हामी उनीहरूबाटै दमित हुनेछौँ, शोषित हुनेछौँ, पीडित हुनेछौँ। त्यसैले जो जो राष्ट्र सेवामा हुनुहुन्छ, निराश नहुनुहोस्, इमान्दारपूर्वक राष्ट्रको सेवा गर्नुहोस्, नागरिकको सेवा गर्नुहोस्, तपाईँले सकेको सेवा गर्नुहोस्, कसैसँग 5 रुपैयाँ नलिनुहोस्, सक्नुहुन्छ भने उनीहरूलाई सहयोग गर्नुहोस्। तपाईँ त जनताको करबाट, राष्ट्रले आर्जन गरेको सम्पत्तिबाट पालिनु भएको छ। देख्नुभयो नि लकडाउनको बेला कर्मचारी तपाईँ हामी कति भाग्यमानी, कस्ता कस्ता व्यापारीहरू काट पल्टेको बेला, अरूलाई 2 छाक खाना धौधौ परिरहेका बेला तपाईँ हामीलाई कति सुख सहयोग पुगिसरी आए। हाम्रो परिवार भोकै बस्नु पऱ्यो, हामीलाई कुनै आफत विपद आइलाग्यो, पाप लाग्ने काम नगर्नुहोस्। जे हो आफ्नो कर्म इमान्दारपूर्वक गर्नुहोस्, नैतिकतापूर्वक गर्नुहोस्। पुराण दान धर्म केही गर्न पर्दैन। र जान अन्जानमा मबाट जुन गल्ती भए ती दिनहरूमा मैले त्यसलाई सच्याएर गएँ, तर पनि गरिसकेको गल्ती कहिले पनि सचिँदैन। प्रायश्चित गर्ने बाहेक त्यसको कुनै उपाय छैन। म ती मान्छेहरूलाई सम्झेर
मेरो त्यो कर्मप्रति जान अन्जानमा भएको कर्मप्रति हृदयले क्षमा माग्न चाहन्छु। तपाईँको जय होस्, यो देशको जय होस्, संसारका सबै मान्छेको जय होस्।